तिमीले के खेल्छौ? मैले पब्जी मोबाइल अनि भ्यालोरेन्ट अनि जिटिए यो तिनवटा चाहिँ खेलिरहन्छु अरू अरू कहिले काहीँ. मलाई बुझाइदियो, बुझिसकेँ नि होइन, मलाई बुझाइ ल. भ्यालोरेन्ट भने के अरे? भ्यालोरेन्ट भन्दा सिएसको जस्तै हो, सेम 5v5 हुन्छ अनि तपाईँले त्यो बम प्लान गर्नुपर्छ अनि प्लान र डिफ्युज हो क्या, सिएसकोमा पनि त्यही त हो नि. अनि 5v5 हुन्छ तर एउटा एजेन्टसँग डिफ्रेन्ट पावर्सहरू हुन्छ क्या, एकजनासँग हिलिङ पावर भयो, अर्कोसँग त्यो देख्ने पावर, त्यस्तो पावर्सहरू हुन्छ. सबैजना सेपरेट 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 पावर, यसलाई के भन्छ? भ्यालोरेन्ट. भ्यालोरेन्ट अनि अर्को चाहिँ, अर्को चाहिँ जिटिए. जिटिए त जिटिए कतिको पपुलर छ? जिटिए रोल प्ले, हाम्रो चाहिँ रोल प्ले एकदम पपुलर छ. जस्ट एक्सप्लेन दिस. रोल प्ले भनेर चाहिँ अब एउटा सर्भर हुन्छ अनि त्यसपछि त्यो सर्भरमा तपाईँ एउटा रोल लिएर जाने हो क्या. अब पुलिस रोल भयो, चोर रोल भयो, हुन्छ नि त्यो अब हँसाउने रोल, त्यस्तो रोल हुन्छ अनि त्यही हो. त्यो चाहिँ म नि हान्ने सोचिरहेछु दाइ, त्यसमा चाहिँ राम्रै हुन्छ होला मेरो स्कोप. मेरो पनि एउटा मैले अस्ति त्यो आफै सर्भर बनाउँछु भनेर सोचेको थिएँ तर नमिल्ने रहेछ नि. कहाँ पैसा लाग्छ नि धेरै. अब छिराउ न त तिम्रोमा. तिम्रो छ? मेरो छैन, म खेल्ने सर्भर चाहिँ छ. त्यस्तो हुँदो रहेछ होइन? जस्तै अस्ति बुझ कि मैले बुझिनँ, अस्ति मलाई मेला थियो जिटिएको हाम्रो सर्भरमा आउनु, तपाईँलाई मन्थली यति यति पे गर्छु भने त्यस्तो नै हुँदो रहेछ. हुन्छ, मेरो सर्भरमा खेलिदिनुहुन्छ, त्यो सर्भर प्रमोट गर्छ नि. मलाई आएको तर म जिटिए खेल्दिनँ नि त धेरै दाइ, एक दुई लट यतिकै म त अब जुन गेम खेले पनि म त अब कराउने काम त हो, खिचाउने त हो. जे खेल्ने मतलब छैन, गेमको मतलब छैन मलाई गेमको मतलबै छैन. जस्ट झन् जुन गेम खेल्न आउँदैन नि त्यसमा रमाइलो बेसी छ क्या, जे पाइदै गरिन्छ नि त के हो यो ल भनिन्छ नि त, एउटा रियाक्सन पनि हुन्छ मान्छेहरूले नि हुन्छ नि त. अबि हँसायो भने अब खेल्न बुझिसकेपछि त के हुन्छ, थपक्क खेलिन्छ, झन् इन्टेन्स हुन्छ. त्यो भएर चाहिँ नखेलेकै नखेल्न आएकै राम्रो त्यही हुन्छ. मेरो पनि टिममेटहरू जो छ नि उनीहरू मैले कस्तो कस्तो प्लेयरहरू ल्याएँ भन्दाखेरि जसलाई चाहिँ पब्जी कहिले खेलेकै छैन होइन, त्यस्तोलाई लिएर आएँ क्या. अनि उनीहरूले कमेडी गर्छ नि त, म तिम्रोमा आएर खेल्नुपर्ने रहेछ, तपाईँ आउनु भने कमेडी हुन्छ, थाहा छैन दाई गन भनौँ के हो भाइ हो कहाँ जाने भाइ भन्ने. त्यही माथि हामी सबै पूर्वेली परि उता अब मोरङ झापा भयो, बोली यस्तै खालके छ सबैको, हौ हौ भन्ने खालके हुन्छ हाम्रो. अनि हाम्रो केटाहरू सबै मेरो घर वरिपरिकै हो, उदयको उर्लाबारीकै हो. अनि हामी चाहिँ त्यसरी खेल्दाखेरि अनि मान्छेले पनि नयाँ टोन पायो नि त, यता काठमाडौँ बस्नेहरूले त अब सुनेको थिएन. अब फोके दाई हुनुहुन्थ्यो उता सुर्खेतको होइन, म यता पूर्वको आएँ, हामी दुइटामा अब बोल्ने टोनहरू छुट्टै छुट्टै पाएँ मान्छेहरूले. त्यही भएर हो क्या दाई, त्यस्तो चाहिँ हुँदो रहेछ क्या. पोखराको छ जुनियर, उसको आफ्नै छ, सबैको आफ्नो आफ्नो शैली हुन्छ होइन. जस हाम्रो टोन चाहिँ अलिअलि मन पराइदिइरहेछ अहिलेसम्म, तर यस्तो हो. मैले अझै केही कुराहरू चेन्जेसहरू ल्याइनँ भने त म नि डाउन जान्छु दाइ, अफकोर्स होइन. किनभने मान्छेले अब जहिले एउटे हेर्दा हेर्दा त अब घरमा नि मासु मात्रै गम कि गम खाँदाखेरि त जहिले त अल्छी लाग्छ, कहिले काहीँ यसो आलु सालु बिचमा नि त खानु पऱ्यो नि त. त्यस्तो खालको नयाँ नयाँ भेराइटीहरू चाहिँ मैले पनि सोचिरहेछु, मैले सोच्नु पर्ने पनि हुन्छ त्यो कुराहरू चाहिँ होइन. त्यही हो दाइ, द्याट्स इट. तिमीले के गर्छौ? तिम्रो हिसाबमा चाहिँ तिमीलाई के लाग्छ, हाउ आर यु सो पपुलर? म लाइक मैले जब स्ट्रिमिङ सुरु गरेँ नि त्यतिखेर चाहिँ थिएन, थिँदै थिएन, मतलब इन्दु थियो एउटा अनि थियो चाहिँ थियो तर त्यस्तो रेगुलर गर्ने थियो थिएन क्या, थियो होला केटी भएर भनेको. अनि लाइक म आयो अचानक अनि गेम पनि राम्रै खेल्थेँ अनि केटी भएर यस्तो राम्रो गेम खेल्ने भनेर फलो गरेर मलाई त प्राय मान्छेहरूले. इफ यु लभ व्हाट वी आर डुइङ मेक श्योर दैट यु सब्स्क्राइब एन्ड टर्न अन नोटिफिकेशन. थैंक यू वेरी मच फर वाचिंग अस अन युट्युब, मेक श्योर दैट यु आल्सो लिसन टु अस अन स्पोटिफाई. This program is brought to you by Vyas Studios.